युग पुरुष महाकाव्य रचना वाचन गर्न गइरहेकी छु। 10औं सर्ग हृदय तरङ्ग। म सावित्री नेउपाने पौडेल, काठमाडौँ बबर महलबाट। यसको रचयिता हुनुहुन्छ भैरवाबाट कवियत्री सिर्जना खनाल। वसन्त तिलका छन्दमा उठ्छन् तरङ्ग मनमा विजयी विचार, गाह्रो छिचोल्नु छ सधैँ सब बुझ्न सार। संसार सृष्टि सब सुन्दर होस् भनेर, गुन्छन् कुरा गहकिला मसिनो बनेर। अब पञ्चचामर छन्दमा झरेर पत्र बोटका छरल छन्दरा भरी, छ वायु अन्ध धुन्दले यहाँ कि जिस्की यसरी। नवीन पत्रका मुना पराग साथ मञ्जरी, सिँगार गर्न सृष्टि यो हतार गर्छ के गरी। प्रफुल्लता छ देहमा नवीनता छ बोटमा, र दृष्टिमा छ एकता भए नि उच्च चोटमा। बिदा भएर रातको नयाँ छ आसमा पल, फरक्क फेरिने भयो सुबास लुक्न आचल। प्रशस्त कष्टका जरा समाप्त पार्न सक्दछ, रहस्यमा छ साहसी रहस्य सार बुझ्दछ। छ सृष्टि उच्च कर्ममा हुँदैन भावमा ढिला, न फक्रिँदैन होस् कठै फरक्क फुलको पिला। अनन्त कालको कला सबि सजीव चक्र बन्दछ, वसन्त याम दिव्य भई छ प्राण वायु भन्दछ। निहाल्दछे उषा कतै लुकेर पत्रका कुना, विचित्र लाग्छ सृष्टिको विचार मोहनी टुना। कथा समेट्नु पर्छ कि विधा चरप हुन्छ के, धपक्क पार्छ कर्मले दियो निभेर हुन्छ के। अजस्त्र छाल देखिँदा समुद्र ओजमा भयो, धरा प्रदीप्त खोजको अखण्डता यसै रह्यो। प्रभात देखिने कला छ उच्च भाव छल्किने, हिमाल झैँ टलक्कमा विचार हुन्छ टल्किने। कठोर मार्ग खोजले फुरुक्क पार्छ भावना, सरोज रोज फुल्छ नै प्रदीप्तमा छ चाहना। जताततै तरङ्गिने स्वतन्त्र झैँ छ नायक, फुरुङ्ग पार्छ दृश्यले बनु कि एक गायक। दलान झैँ रहँ कतै निशान्त नाममा परूँ, मिठो सुगन्ध शब्दको युगोपहार अर्प्यौँ। धरा बनेर मक्ख छिन् जरा बनेर खर्दछिन्, अजस्त्र स्वेद बिन्दुमा लगेर शब्द पढ्दछिन्। म खोलिदिन्छु कुञ्जिका विधा अगाडि सर्दछिन्, मनज्ञ प्रेम गर्छु नै भनेर चित्त हर्दछिन्। रहस्यबाट पन्छिने नहोस् कुनै कुनै कुरा, रहस्यबाट पन्छिने नहोस् कसै कुनै कुरा। वसन्तको प्रभातमा चढुन् विचार टाँकुरा, हरेक अङ्ग वञ्चको बुझेर काव्य नायक। निशान्त माछको कहाँ चाहन खोज पायक। नसा नसा सुसाउने नदी समानका अरू, सुनेर मात्र हुन्न रे विवेकबाट के छरू। जवाफ छैन दिन्छको छ बन्द नेत्र आगरू, अनेक सूक्ष्म सिर्जना टपक्क टिप्न के छरू। अनन्त दुःख बिर्सिने अनेक रोग तर्किने, बुझेर भाव सरसरी नहोस् मनुष्य झर्किने। विचार शुद्ध होस् सदा लगाव दीप्त होस् ममा, हजार धारमा परि स्वभावमा नहोस् कमा। अनादिदेव पुज्छु नै स्वयं स्वभाव खिच्दछु, बिहान बेलुका गरी प्रपञ्चभित्र लिप्त छु। महाकटाह भित्रको मुना बनेर एउटा, तनक्क तन्किने बनोस् सुबास चित्तको छटा। प्रभात सिद्ध बिन्दुमा लुकेर बस्छ चाँदनी, अनेक चेतका मुना बढेर साथमा पनि। तथापि खोज शक्तिको भएछ राष्ट्रमा बल, विशेषमा विशेषले टपक्क पार्छ यो पल। पिएर शान्तिको सुधा अतीत हुन्छ माघमा,
बिछट्ट सिद्ध हस्तको छ भोक अग्रभागमा। अनन्त माधुरी छ रे विचार जगमगाउने, सुकीर्ति फैलिए यहाँ सुकेद टिल्पिलाउने। असङ्ख्य फुल फुल्दछन् छरेर बागमा मन, त्यसै गरी सुकाव्यमा प्रफुल्ल होस् सधैँ तन। सुरम्य लाग्छ लेखनी विशिष्ट छन् र सिर्जना, यसैसँगै गलो बनी खुलेर मेट्छु तिर्सना। जसै गुलाब बोटमा ढपक्क हुन्छ कोपिला, त्यसै समान शब्दमा भरुम भाव चोटिला। छ आत्मबोधको कुरा लिने दिने समान छन्, र आदि अन्त काव्यको प्रकाण्ड भित्र पर्दछन्। अचम्म मान्नु के छ खै तरङ्गयुक्त कर्ममा, विशिष्टमा विशिष्ट छन् तार्न तर्न धर्ममा। महेश शारदा भरी अगाडि बढ्छ चालयो, निमोठिने चिमोटिने सबै विराम खै भयो। महामना तिमी स्वयं महाविचारमा परी, लुकेर लुक्न सक्छको अनन्त भावना छरी। त्रिनेत्र खुल्छ देवको त्यही प्रदीप्त चेतले, र काव्य स्रोतको कथा दुरुस्त हुन्छ लेखले। विचार बोध गर्छ जो विवेकमा रहन्छ नै, र कर्म पालना गरी सुखानुभूति गर्छ नै। खुटेर भाव गर्वको प्रसूतमा उदार्त छौ, अनेक यामको खुसी नितान्त सामु सार्दछौ। सभालमा छ के बुझौँ सरक्क राख्न काव्यमा, तिमी कृपामयी भए म एकलव्य शिष्यमा। जहाँ विमूढ लाग्छ जो त्यही विवेक होस् पथ, विचित्रको कुरा गरे पुगोस् न यात्रुको रथ। नदी कुनै बनु तथा कि खोज कन्दरा घुमु, भए किनार नादमा रमाउँदै मनै झुमु। लिएर ताल नाचको समीर के बहन्छ र, बितेर जान्छ जिन्दगी युवा कुनै रहन्छ र। विचार बिन्दु माथमा उदासी बत्तो चक्कर, युगौँ ढपक्क छोपिने विकल्पमा छ ठक्कर। ढलक्क ढल्किने पला झपक्क पार्न आसन, बुझेर मात्र चल्नुले जुरुक्क उठ्छ आसन। बलिष्ठ हातको बलो कहाँ कता उँचो भयो, विचित्रता कुनै थियो विशाल योगमा गयो। भविष्य खोजले दियो कि भाग्यमा छँदै थियो, समानता र सम्यता कुँदेर प्रष्ट देखियो। कृपामयी सदा बनी गरिब छेउमा छको, तमाम लोभका घडा थुतेर फोड्न सक्छको। अशक्त शक्त बन्दछन् गरे हुँदैन के छ होस्, बनेर पूर्ण चन्द्रमा निशा सदैव दूर होस्। बनेर पूर्ण चन्द्रमा निशा सदैव दूर होस्। नयाँ बनेर वर्ष यो हरेक साल आउँछ, उमङ्गले शरीर झन् ढपक्क ढाक्न पाउँछ। बसन्त नाच्छ पातमा सुबासको प्रवेगमा, म भित्रको म देख्छको पिरो लिएर रातमा। नयाँ नयाँ छ कल्पना नयाँ बनेर हिँड्नु छ, लुकेर हुन्न भावना समग्र शब्द भिड्नु छ। सुखी बनोस् भविष्य झन् लिएर लक्ष्य साथमा, विकास हो समाजको बसोस् गर्व माथमा। जरा भए अभावका थुतेर फाल्नु पर्दछ, फुलाउँदै फलाउँदै कला अगाडि सर्दछ। नवीन वर्षमा फुले सधैँ सुगन्ध आउँछ, बसन्तको प्रभातले ढपक्क राष्ट्र आउँछ। अब अनुष्टुप छन्द छ। स्वार्थी प्रवृत्ति बढ्दैछन्, चाप्लुसी हुन्छ माझमा, चाकरी झन् जमेको छ यो नेपाली समाजमा। एकाएक हुँदा त्यस्तो जन्मिन्छ डरको डर, भए सतर्क राम्रो हो नत्र हुन्न कुनै भर। श्रद्धा सुमन अर्पिन्छु पिताजीसँग बोल्दछु,
आमाको ममताभित्र आमाकै भाव घोल्दछु। देवराज जिताएर हार्नै भएकी तत्पर, नदी स्वयं बगेकी छन् साथ लागेर पत्थर। काव्यमाला लगाएका छन् भरत जताततै, स्वर्गका अप्सरा नाचुन् सदा छमछम मायतै। पुग्दछन् चुम्न आँखा यी पवित्र जन्मभूमिमा, हरेक वस्तु साँच्चै नै छैनन् जस्तो सुदूरमा। ज्ञान हो तेज आत्माको पहिचान गरौँ न त, क्रोधले मन यो छाडोस् चेतनाको बनोस् त। बढ्दैन किन यो ज्ञान आत्मा शिथिल भो किन, के भयो मलाई खै के हो कारण जान्दिन। धर्मको आडमा हुर्के कर्ममा मन लाग्दछ, अन्तस्करणको शुद्धि भएमा ज्ञान जाग्दछ। जलतुल्य बनोस् भाव बिर्सिउँ देखिने सुख, शब्दमाला उनौ राम्रा औला भोगुन् सबै सुख। हिमाली देशको माटो हिमले हुन्छ सिञ्चित, हेर्दैछ विश्वले सारा सद्भाव राख्न हो कि त। सङ्कल्पित म हुँ आफ्नै सिर्जनाको धरोहर, खडा गर्न सकौँ मैले विश्व पारी मनोहर। आत्मविश्वास अर्पेर आहा पार्नु छ जिन्दगी, भर्दै कलममा भाव काव्यले गर्छु बन्दगी। स्वाभिमानी बनु नित्य स्वावलम्बन मन्त्र होस्, जागोस् सुकर्ममा आस्था राष्ट्र प्रेम सधैँ उठोस्। सहयोग र सद्भाव गुण हुन् सद्विचार हुन्, आलस्य र खिचातानी खतराका धराप हुन्। डुब्दै जाउँ स्वयंमा नै त्यही विशाल विश्व छ, मेरा लागि मिठो भाव अन्तत सिन्धु लाग्दछ। स्वाभिमान र सद्भाव तिमी भित्र छँदै थियो, काव्य नायकको चिन्ह त्यसैमा थपिने भयो। ज्ञानी हुनेछ जो नित्य उनै मर्मज्ञ बन्दछ, दुःख कष्ट हुँदै हुन्न सौन्दर्य साना चुम्दछ। विरलै पाइने व्यक्ति मध्येमा एक हौ भनी, कर्तव्य पाइला तिम्रो लम्किँदैछ जता पनि। धर्मका पारखी उठ्छन् उठेमा धर्म संस्कृति, अशान्ति शान्तिका सामु बन्न सक्दैन व्यथिति। सिर्जनामा कतै चिन्ता कतै आनन्ददायक, कतै इच्छा अनेकौँले हुँदैछन् कर्म सार्थक। खोला नाला बढेका छन् वर्षा लागेर हो कि त, अघि बढ्न हतारो छ खुट्टा गले सकिन्छ त। भोको पेट भए मात्र आहार सामु जुड्दछ, ज्ञान विज्ञानको देश शिक्षाले मात्र उड्दछ। देखाई मार्ग ज्ञानीको ज्ञानका निम्ति खट्दछौ, दैनिकी कर्मका लागि उद्देश्य साथ अड्दछौ। कसीमा सुन घोटे झैँ घोटिँदा हर ठाउँमा, पाएके पाउने हो के यो तो लाग्दैन नाउँमा। खोज्नेको मनले रोज्छ कहाँ स्वच्छन्द भाव छ, मान्छे भित्र छ मान्छेको रूप देख्न हतार छ। मेरो सम्पूर्ण भन्नेले झोली नथाप दामको, भाषा संस्कृति हो हाम्रो माथि पर्दछ नामको। बोलेमा शब्द निस्कन्छन् नबोले दूर चित्तको, कोइली स्वर छोडेर पछ्याई कागज जान्छको। लेखनी भित्र पस्नेको विद्या बुद्धि सवार छ, काव्यको भोकले होला एक एक हजार छ। नदी नादसँगै ढुङ्गा बग्ने काम जसै गरे, केही मात्र तिनै मध्ये ती शालिग्राममा परे। शब्द शब्द बनुन् शैल चढ्ने आँट गरून् सब, भाव साथ तलै ओर्ले अज्ञान भाग्छ नै तब। पहरामा फुलेका छन् अनेक वर्ण फुल रे, देखि सुन्दरता राम्रो घोरी जुन हेर्छ रे। म यस्तै सोचमा पर्दा टिल्पिलाउन थाल्दछु, बनेर आफै चट्टान कामका लागि गाल्दछु। प्रत्येक पदको यात्रा स्वभाव भित्रको बल, पल्टिँदा मनका पाना भावना हुन्छ बेहल। अब शार्दुली विकृत छन्द छ। साथी भाइ खुदैछु दूर नबनु यो देश हाँक्नेसित,
साथीभाइ खुदैच दूर नबनो यो साथ हाँक्नेसित। स्वर्गाङ्गत तटको मनोहर थलो सिमरिक्क होला कि त। मेरो निर्णय शक्ति लुक्छ कसरी भन्दै उदाए जब। सारा विश्व झलल्ल पार्दछ भनी अस्तित्व हाँस्ला तब। घन्के मादल भिन्न भिन्न धुनमा लुट्नेहरू छन् अरू। थुन्नै पर्दछ मौनता अघि हुने गौडा र गल्छीहरू। छन् पक्कै रिपुवर्ग तत्पर यहाँ नेपाल खौल्याउँछ उन। छोड्नै पर्दछ सिर्जना जहरिला सत्कर्म मौलाउन। सोच्दैनन् महनीयमा कार्य छ कुनै उद्देश्यमा लक्षित। चौडा भाला तथापि दृष्टि नभए के अर्थ होस् जोसित। ब्रह्मा विष्णु उमा सफारी दयमा बस्नेहरू शिक्षित। निष्ठाको धमिरो बढी हुन गए खोक्रो हुने निश्चित। भर्दा शब्द भरिन्छ छन्द लयमा बन्ने भए काम झैँ। निन्द्राका सँगमा टहर्छ मन यो एउटा कुनै धाम झैँ। एउटा हो मन यो समाहित भई पस्ने मनोधारमा। आफै भित्र अथा शक्ति नबुझी भेटिन्न संसारमा। एउटा होस् अति हिम्मती यदि भए झुक्छन् बडाका बडा। धारे हात लगाउने अघि सरी बन्दैन पक्कै खडा। आफ्नै इज्जत हो सरौँ अघि बढौँ भन्ने तिमी जङ्गमा। भन्दैछौ छारा प्रसिद्ध पहरा जोड्ने गरी हरदम। हुर्के ती लहरा ममा हरितका विश्वासका हारमा। मेरो कष्ट कहाँ भयो हुन गयो सोच्ने बने सारमा। आँखा सामु नहुन् समाज घरती निष्कामको भारमा। तिम्रा दर्शनका कुरा झलझली देखिन्छ आचारमा। अन्तर्चेतनका चिराग नबले खोटिन्न दुष्कर्म कि। अग्ला आसनमा पुगेर नफिरुन् तिम्रा दया धर्मती। जो छन् सब सुन्न तत्पर भए ऐश्वर्य बढ्ने भयो। इच्छा भित्र सुकर्म छन् भरतका साहित्य उड्दैछ यो। हामी मानव धैर्य शान्त रहने आस्था र विश्वासले। सारा इन्द्रिय छन् सुचारु गतिमा कर्तव्यका खासले। देखिन्छन् जगमा अथाह प्रतिभा चिन्ने बने सागर। जन्मौँ जन्म हजार लाख मनले झुम्दै गरी गागर। गर्दा कर्म कुनै युगौँ युग खुसी छर्ने भए खासमा। राम्रो लक्षणले सुशोभित छौ भन्नेहरू पासमा। बुझ्नेले नबुझेर दिक्क नहुने प्यारो हुँदा नायक। मेरो काव्य युगान्तसम्म रहने पाऊँ अझै आशिक। के हो दुःख कहाँ कहाँ छ सुखको चाक्लो ठुलो आसन। हो नाटक दिव्य भव्य थलमा रम्दै अगाउन् मन। धर्मस्थापना एकमापन भए के लोकको हो धन। आफ्नै कृति कमाउने कति भए औला नबाची भन। के हो त्यो इतिहास पुग्नु छ कहाँ कालो अँध्यारो छली। काँडाको बिचमा हलक्क छु भनी थाम्दै गरे हैकली। आस्था मार्ग झलल्ल पार्नु छ यहाँ गन्तव्यको खोजमा। व्यर्थै जीवन गुम्न हुन्न पशुको जस्तो गरी भोजमा। म राष्ट्र हाँक्न सक्छु हैन होस् विशिष्ट योजना। म राष्ट्र हाँक्न सक्छु हैन होस् विशिष्ट योजना। नपार तीक्ष्ण शब्दले ती चसक्क गोच्छ चेतना। नपार तीक्ष्ण शब्द ती चसक्क गोच्छ चेतना। हिमाल हास्य कर्ममा अभाव हुन्न सिर्जना। जुधे बनिन्छ दुर्दशा मिले विकास जनगणा। जुधे बनिन्छ दुर्दशा मिले विकास जनगणा। व्यक्त अज्ञान सर्वत्र देख्छ यो धनको मन। हर्ता कर्ता म हुँ भन्छ अविवेकी बनिकन। अपेक्षा राख्दछन् आफै ठुला बडा भनाउन। भुइँ फुट्टे बनी मान्छे खोज्दछन् आकाश पोछुन। अब शिखरेडी छन्दमा छ। नथाकी स्रष्टाया कवि हृदयको चल्दछ मन। उडेको हावा झैँ श्रमसित उभो चढ्दछ तन। भए ज्ञानी मान्छे
गगन तलको दिव्य पथमा अशिक्षाको कालो तब नरहला विश्वभरमा। त्यसै बेला एउटा अनवरत खट्ने नजिकमा तपस्वी जस्ता ती चरित सब बुझ्ने अधिकमा। तपस्या हो कस्तो कठिन तपको तत्त्व सहित नझुक्ने झुक्दैछन् अधर मनले मानवसित। झिकी कापी लेख्ने कलमहरूसमा डुब्दछ जति निकै गम्ने पार्ने सरसरचना बन्दछ कति। उदा बाक्लो जालो नजर कविको पर्न नसके फुकाएको कापी भनन कसरी लिन्छ कुनके। सुधाको झरनामा परम सुख चुम्दै रमिरहूँ ठुलो भक्ति श्रद्धा कवि मनहरूमा गमिरहूँ। बढे मेरा इच्छा विहग भएका साधन बनी। बढे मेरा इच्छा विहग भएका साधन बनी। उदा उन साराती कमल रसको मापन गनी। छको होला त्यस्तो अगम छविका पर्न कसिने बढेको तृष्णाले कद जमिनमा हुन्छ धसिने। आहा कस्तो प्यारो मिलन मनको भेट्दछ तना फिका लाग्दा हुन्छन् हृदय बिच लुक्ने सबधना। सफा नीलो चौडा जब गगन छानो बनिरहे त्यहाँ एउटा आशा कमल मन भित्रै गरिरहे। बनुन् लोभी आँखा हर तरहले बिम्बित हुने टपक्कै पार्ने हुन् धप धप उज्यालो मन छुने। नता भोको आत्मा छटपट गरी सामु रहला नता कोही आई हृदय तलमा हुन्छु कहला। बनायौ खै कस्तो स्मरण अति तिम्रो हुन गो जहाँ जस्तो देख्यो त्यस सरहको जीवन भयो। जता हेर्यो उस्तै भुवन भरको आँचल भनी शशीको आभा झै टहटह गरी चम्किनु छ नि। भए घोच्ने काँडा मन वचनले दूर मगरूँ हँसाई स्रष्टाका पठित मन अनुसार मसरूँ। कुनै बेला हाँस्ने खुस पल खुज्दै बुझ्नु कसरी निशाका पर्दा सहज हुने रात जसरी। पुगे हुन्थ्यो सारा चमचम हुने ज्योति करमा सके औला सारू हर किसिमका दृश्यभरमा। समेटी आफैमा सुललित मिठा भाव लहरी बनाऊँ हृदय स्पर्शी मधुर रसको काव्य कसरी। यसैमा भई जाऊँ हर समय केन्द्रीकृत बनी सँगाल्दै निष्ठामा कवि हृदय लाग्दैछु म पनि। उज्याला पैसाका मनुज सबका वाहन चढी
बसेको को होला त्यस बुझको पुस्तक पढी निकम्बा बन्नेको पछि पछि पुगी लस्कर छली विधाताको सामने अति जटिल बन्दैछ निकली जथाभावी कुद्ने मन मगजमा आसन गरी तमासा हेर्नेको तन मन चढौँ आसन गरी दसी नगरा लड्ने कुटिल कपटी लाग्दछ कति निकै सारो ढुङ्गो नरम कसरी बन्दछ अति अहम बस्ने खाल्डो दिन दिन जसै पुग्दछ तल त्यसैका छातीमा नियति गतिको पर्दछ बल हजारौँका धक्का सहन नगरे बन्छ कसरी परीक्षा हो हाम्रो अघि बढ तिमी हुन्छ जसरी फुके घोडा हात्ती अवधि भएको सिर्जना हुने कहाँ का बासिन्दा कुन तरहले घायल हुने भयो कस्तो बाणी र सरङ्ग बिनाको छ कसिलो बलेको आगोमा घिउ थपिदिने हुन्छ गतिलो नहुन् त्यस्ता बढ्दा विपतमय सन्देश डरका भनी आए ती जङ्गम भरतको नाम थरका कसैका छोरा हुन् अति नरमको मानिस पनि हजारौँका आँखामा पल पल हुने जङ्गमा मडी कुनै बेला हाँस्ने सुख पल खुदै बुझ्नु कसरी निराशाको पर्दा सहज हुने रात जसरी बहन्छन् हावा झै चमचम सभा ज्योति जसरी कहाँ भेटौँ जस्तो हर किसिममा दृश्य कसरी फलेको हाँगामा नजर छरिने हुन्छ जसको निशा चोर्ने आँखा वरपर गरी नाच्छ उसको जवानीको घुम्टो प्रणय बसमा छैन कि कसो जथाभावी हाँस्ने रहर पनि तालुक छ कि कसो उज्यालोले गर्दा रवि किरणको ज्योति छरिने चमत्कारी देख्दा छलक पटका रोम ठडिने विधाता हो कस्तो बुझन भनी जङ्गम पनि डुबेका देखिन्छन् हर तरहले बुझ्दछु भने कुना काप्चा लुक्ने अजिर सट हुन्छन् जब कतै घिसार्दै लैजाने भरतमणिको सोच छ त्यतै नजान्नेले जान्ने अवसर दिने मानिस उनी उघारेको ढोका ढक ढक गरे झै स्वर पनि हिँडाए झै हिँडिने अबुझ बटुवा अन्य लतमा छ झै आफ्नो लाग्ने युवक रसिलो कर्म पथमा खने खोस्री माटो अमृत बिउ नै छर्दछु भनी पुगेको तो मान्छे हर मगजमा सर्दछ पनि खुली तेस्रो आँखा शिव शिव हरे गुन्जित कहाँ सुसाएको खोलो हृदय दहमा बिम्बित जहाँ
हुँदा एक्लै खाने कुनियत हुने मानिस भए, तिनै एक्लै बन्दै सबतिर अझै कोचिन गए। ठुला साना जो छन् अति निकटमा राख्न मनको, अहो यस्तो आस्था दिन दिन कहाँ हुन्छ कसको। उज्यालोको खोजीतिर रुचि बढी लाग्छ जसरी, नदेख्ने त्यो भित्री नयन पनि देखिन्छ नसरी। अब छ शार्दूल बिक्री छन्द। लेख्ने मानिसको अतृप्त रसको आवा भए आदर, बोलीमा अभिव्यक्त गर्न सकिने आचार के होस् पर। छन्दै छन्द रची रसायन जडी भाषा बने वाहन, यो साहित्य सधैँ सधैँ बहकिने हुन्थ्यो र के साधन। लाग्ने सुन्दर चित्रकार जतिको विस्तार हो चित्रण, त्यस्तै कल्पलतासँगै लहरिने विश्वास लाग्ने गण। ओ सङ्केत धरा धरा तल छली आकाश चुम्ने मन, मात्रा व्यञ्जन शब्द सार अथवा संयोग हो जीवन। थप्दै चिन्ह प्रचारतर्फ खिचिने सारा संसार कस्तो भनी, कैयौँ मानिसका यसै बनिसके आवाज सुन्ने मन। बोल्ने शब्द छरी सशक्त मनले उब्जाउँदा सज्जन, धन्दामा किन भिन्न भिन्न रथका पाङ्ग्रा हुने त्यो धन। काला शब्द चिनेर बोलन सँगी धारा त्यहीँ बग्दछन्, आला घाउ दुखेर छटपट भए जाँच्ने यहाँ सर्दछन्। फुल्दा सिर्जनाका कुनै सहरमा बेली र चम्पा अनि, आउन् दिग्गज वर्ग सुन्न कविता हावा र झोक्का बनी। एउटा आउँछ चित्तमा छुम बनी अर्को कतै सर्दछ, सिङ्गो देश भए समाज रहने उद्देश्यमा पर्दछ। केही अन्ध समान युद्ध पथमा उत्पात मचाउँछन्, केही शान्त बसेर शुद्ध मनले दुष्कर्म पन्छाउँछन्। कोही मित्र बनी सदा हृदयमा डेरा सरे भन्दछन्, कोही दैनिक नै छरी जहरीला बिच्ची बनी डस्दछन्। पैसाको मदलेर नाक नभए हुन्नन् यहाँ झुम्मिने, को आफ्नो रछको पराई नचिने सङ्कष्टमा झुम्मिने। बाटोमा अथवा समाज घरमा साम्राज्य खोज्ने धनी, घेर्ने छन् तलमाथि शोषक बनी प्राचार्य होस् तापनि। छेपारो जसरी नफेर रङ हे घट्ला कि झैँ धन, लाखौँ खर्च गरेर मिल्छ र कहाँ आनन्दको जीवन। मान्छे बन्न सकौँ भरि मनुजता विश्वासमा झन्बरा, धर्मै धर्ममा रहे सब टुटी कस्तो हुने हो धरा। आफ्नै उच्च पवित्र भाव सजिए धरती हराओ भरा, स्वर्गोत्थान समान शोभित सबै लाग्छन् कलामा गरा। जोडी हात दुवै अबेर नगरी ध्यानस्थ भई बस्नु छ, वंशी कालयमा लठारिन पुगी केही कुरा माग्नु छ। सेवा भाव भरी उदारपनका धर्मावलम्बी गनी, जस्तो फुर्दछ टप्प टप्प सृजना पारौँ म कण्ठै पनि। भन्लान् लेखक पक्ष पक्ष खुटिने निष्पक्षका साधना, पाखा फोर्न तयार धेर रचना पुर्ने बनाऊ मन। गल्ली चोक ततै नजरले भ्याएन भन्ने कि त, कालो बादल धुम्म हुन्छ कसरी सोच्दा स्वयं चिन्तित। गौरी शङ्करको कृपा हुन पुगे ऐश्वर्य आकाशिने, मैना साथ मयूर मत्त नभए चर्चा कहाँ गाँसिने। मायाको रचना भयो र कसरी बुझ्नेहरू हो भन, जोडी ढुक्करका कथा हृदयमा राख्दा खुसीमा मन। बग्दा है नदी हिमाल तलमा हुन्छन् कला सिञ्चित, तारा झलमल चम्किँदा भुवनमा लाग्ने सबै दीक्षित। हावा चल्छ कुनै विचार नगरी तोबाट बस्ने गरौँ, ऊर्जा पौरखका निमित्त शिव झैँ श्रीकृष्ण सामने परौँ। पुर्खाको मितिदेखि आज तकका सम्पूर्ण छन् दर्पण, सत्ता शासनदेखि नीति सबमा गर्नेछ शब्दार्पण।
ढुङ्गाको युगदेखि आज कलीमा आधा कुरा मिल्दछ। हो पक्कै सपना समाज नहुने जो शास्त्रले खोल्दछ। बिस्तारै सब थोक केन्द्रित हुँदा नौलो कुरा पस्किने। विद्या बुद्धि विवेकले मुलुकमा हुन्नन् कतै हस्किने। पुर्खाको इतिहासमा गजबको भेटिन्छ सग्लोपना। ढुङ्गाको युगमा थिए जुन कुरा तो व्यक्तमा होस् गना। जस्तो चिन्तनले अगाध सपना बन्ने भयो सार्थक। त्यस्तै प्रष्ट विचार पस्किन सके आहा तिनै सर्जक। जस्तो लाग्छ सदा सदा सुमनको लर्को बने देशमा। श्रद्धा भाव रहेन हुन्न गहिरो बाबा कलावेशमा। श्रद्धा भाव रहेन हुन्न गहिरो भाषा कलावेशमा। दौता देख्न म पुग्छु पत्थरहरू आस्था हुँदा देवमा। छन् साँच्चै पथचोक चौर सजिँदै मेरो हृदय कासमा। धेरै बेर सुते भने बिउजिँदा आत्तिन्छ धेरै मन। खट्नै पर्दछ रातमा कि दिनमा कर्मण्डे भई लम्किन। पैताला रुनुपर्छ दिव्य पथमा छन्दिर बन्ने धनी। माग्नेले अधिकार पाउँछ भने पाउन मैले पनि। छित्रिन्छन् पथमा अनन्त सपना बुझ्नेहरू छन् कम। त्यही झल्काइदिने महापुरुष हौ साँच्चै तिमी जङ्गम। त्यही झल्काइदिने महापुरुष हौ साँच्चै तिमी जङ्गम। कस्ता छन् कुन राग रङ्ग नीतिका पल्टेर बस्ला कि त। तर्किन्छन् मनमा नितान्त रहने उद्देश्य संशोधित। होला जीवन सिर्जना र हरको शब्दार्थ सरिने गरी। मेरो दैनिक कार्य बन्दछ यही पल्टिन्छु पानाभरि। गर्ने कि र गराउने नजिकको चिन्दैन भित्री मन। आउन् वाक्य कुनै कुनै प्रविधिले वर्षा बनी चेतना। जस्तो निर्झर बक्स सम्य छहरा पाखा पखालिकन। तैरिन्छन् त्यसरी विचार र कुरा आशा नराखिकन। अन्योन्याश्रमयमा भरिन्छ गहमा केही समस्या बनी। आफ्नै शब्द र वाक्य प्रपुष्ट हुने टुङ्गो नलागे पनि। देखे श्री गुरु सामुमा समयको ज्ञाता बनाइदिने। सारा तर्कहरू भरि डुबिरहे आउन् निकालिदिने। आँखा उत्तर छन् उही नजर छन् मान्छे जहाँको त्यहाँ। खुट्टा टेक्छ जिब्बे बन्दछु भनी पीडा जहाँको त्यहाँ। उन्ने गन्थन छन् उनेर सपना देख्नेहरू छन् दिन। बासन्ती बहेझै बहार नबने मान्छे भएको किन। दृष्टात्मासँग जोडिएर नहिँडे बढ्दैन पक्कै बल। बढ्ने चाप्लुस लोभ भोग जति हुन् तान्ने बनोस् तो भल। आफ्नै दुर्गुणमा खसी तल तलै निचो बने मानव। सारा मानवता विशाल भवको बन्ने छ है दानव। मान्छे चुम्बक झै भए हुन गए र पैसा भरि फैलिए। जे खोजे पनि प्राप्त होस् न त भनी दुष्कर्मले मौलिए। धरती फाट्न तयार छिन् हर घडी त्यस्तो नहोस् सङ्गम। एउटै देख्छु यहाँ सतर्क रहने ती हुन् उनै जङ्गम। स्वार्थै स्वार्थ भरेर मानव कुनै होला कि झै अर्पण। आस्था राख्न अपारमा हर कुना सर्दै गरौँ रक्षण। भोको बाघ अगाडि पर्छ कसरी पाउँ र खाउँ गरी। तिम्रै आशा गरिरहन्छ मन यो सारा गुनासाभरि। छोए स्पर्श हुँदैन कम्पित हुने बाटो नयाँ खुल्दछ। रोए अश्रु बिना छ कोष सुनिने आँखा त्यसै दुख्दछ। छन् अग्ला हिमका पहाड शिरमा पग्लेर जाने कहाँ। सारा मर्म बुझी तिमी भरत नै उफ्रेर आऊ यहाँ। गाना छन् भवमा सुनेर नबुझे बाजा कहाँ बज्छ र। नाच्ने मानिस नाच्न सक्दछ भने हेर्ने कहाँ सर्छ र। नाना छन् सुकिला सपक्क नभए छोप्ने कहाँ हुन्छ र। सारा बुझ्न तिमी अझै अघिसरी आऊ अरूको छ र। थन्किन्छन् मनमा अनेकन कुरा निस्के कुनै गौरव। को छन् पहिले बुझेर नहुने विश्वासमा छन् सब। के हो दर्शन शास्त्रको तलतली गाना बजाना गर। पुग्दै शङ्ख पवित्र कान सबका पार्ने तयारी गर। पुग्छौ देश विदेश ढुक्क मनले हुङ्कारका साथमा। आस्था आस्तिकका विचार पनि त अग्लिन्छ हुङ्कारमा। सारङ्गी लयभित्र लट्ठ नहुने हुन्नन् तिमीमा तर। तारै तार कहाँ छ जीवन भनी आफ्नो भरोसा गर।
एउटै देश अगम्य प्रकृत कला देवी र देवालय भाका बन्न तयार छन् नद नदी नाच्नेहरूको जय। आमा तुल्य धरा बुझौँ अनि बसौँ काखा र पाखा बिना हुन् आकाश पिता सशक्त मनका के हेर्नु मैले चिना। मेरो भन्न हतारिए कि त कतै उद्देश्य ढल्ने तर हाम्रो भन्नु परे खिया मनभरि जम्ला भनी छन् पर। के हो कर्म कहाँ छ के छ सुविधा खोज्दै गरेको पल लाखौँ लाख तिरेर जागिर दिने कस्तो अनौठो छल। शिक्षाकासँग मान लम्किन सके धिक्कार होला मन धेरै थोक त हो तथापि भवमा सारा नहोला धन। चोखो कर्म थलो कला झिलिमिली नाच्दै नचाउँ अनि सिङ्गो जीवन बाँच्नु पर्दछ सबै बाँच्दै बचाउँ पनि। सच्चा मानवता हरिन्छ जगमा सच्चाइ बुझ्दै गरौँ ज्ञानी ज्ञान दिनेछ लायक यहाँ सक्दो दिलाइरहँ। उठ्न सके अवश्य सजिलै उठ्ला यहाँको गति पढ्नेले नपढे समाज घरको होला र के उन्नति। एउटा मात्र कहाँ छ देशभरका लाग्दै गरे पायक पृथ्वी वायु जताततै जय छहोस् भन्छन् यिनै नायक। ढल्ने वृक्ष कुनै ढलोस् त नभनी टेको दिने छन् जहाँ एउटै भाव अनन्तसम्म रहने हामी सबैको त्यहाँ एउटै भाव अनन्तसम्म रहने हामी सबैको त्यहाँ। जलोद गति छन्द जसै तरङ्गमा तरङ्ग भरियो प्रसङ्ग यसरी उठान गरियो समस्तैनका विचार बुझिने विशिष्ट छविभित्र पार्न सकिने विशिष्ट छविभित्र पार्न सकिने।